नमस्कार, म गीतकार गुरु भुटिया। आज म तपाईहरुमाझ विगतको भन्दा विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु र यो जानकारी तपाईहरुको जीवनमा निकै उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु। अंग्रेजी भाषा, इंग्लिश ल्याङ्ग्वेज, सायद विश्वभरि बोलिने यो भाषाको महत्त्वबारे मैले तपाईहरुलाई जानकारी दिइरहनु नपर्ला। विगतमा हाम्रा पुर्खा अग्रजहरूले अंग्रेजी भाषा नजान्नाले कति दुःख पाए, कति अवसर गुमाए, यो समस्या हाम्रो जेनेरेसनले अझै पनि भोगिरहेको अवस्था छ। अंग्रेजी भाषा सिक्नैकै लागि घर छोडेर जानुपर्ने, परिवारसँग टाढिनुपर्ने, महत्त्वपूर्ण काम छोड्नुपर्ने, पानी झरी नभनिकन तोकेको समयभित्र इन्स्टिट्युट पुगेर सिक्नै पर्ने, सहरमा त झन् ट्राफिक जामले कहिलेकाहीँ क्लास नै छुट्ने, त्यति मात्रै कहाँ हो र क्लासमा साथीहरूको सामु आफू नजान्ने अनि उमेरको हिसाबले पनि फरक देखेर बिल्ला पो भइन्छ कि भन्ने लाज डर त्यत्तिकै हुन्छ। अब यी सब झन्झट नै लिनु नपर्ने गरी एकदमै सजिलो, भरपर्दो र सस्तोमा नै अङ्ग्रेजी भाषामा निपुण हुन सक्ने गरी हाम्रै नेपालीले घरमै बसी बसी वा आफ्नो महत्त्वपूर्ण काम नछुटाइकन अङ्ग्रेजी सिक्न सकिने सुनौलो इङ्ग्लिस हब एप हरेकको हात हातमा ल्याएका छन्, जसले यो सुनौलो एप जो हामी चाहेर पनि अङ्ग्रेजी भाषा सिक्नको लागि समय मिलाउन नसकिरहेको अवस्थामा यति सजिलो, भरपर्दो र सस्तोमा यो अवसर ल्याउनुहुने इङ्ग्लिस हफ एपकर्ता टिमलाई हामी सम्पूर्ण नेपाली र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब म तपाईँहरूलाई इङ्ग्लिस हफ क्लासको बारेमा बताउँदैछु। जुनसुकै लेभलकोले पनि इङ्ग्लिस हफमा क्लास लिन सक्नुहुन्छ, चाहे साथ पढेको होस्, चाहे बिए एमए। यदि तपाईँ आइएलटिएस टोफिलमा राम्रो अङ्क ल्याउन चाहनुहुन्छ भने तपाईँले लेभल हेरेर क्लास लिन सक्नुहुन्छ। तपाईँले इङ्ग्लिस हफमा 3 लेभल पाउनुहुनेछ, लेभल 1, लेभल 2 र लेभल 3। लेभल वानमा यदि तपाईँले धेरै पढ्न सक्नुभएको छैन भने, अर्थात् 5-6 क्लास मात्र पढ्नुभएको छ भने लेभल 1 नै क्लास लिन सुरु गरे राम्रो हुनेछ। लेभल 1 तपाईँले बेसिक ग्रामरको साथमा 20 भिडियो क्लास प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै बेसिक भोकाबुलरीको लागि 10 भिडियो क्लास प्राप्त गर्नुहुनेछ। स्पिकिङ प्र्याक्टिस भने 16 लिनुपर्नेछ। लेभल टूमा इन्टरमिडिएट ग्रामरको साथमा 18 भिडियो क्लास प्राप्त गर्नुहुनेछ। त्यसै गरी भोकाबुलरीमा 8 भिडियो प्राप्त गर्नुहुनेछ र स्पिकिङ प्र्याक्टिस भने 26 लिनुपर्नेछ। लेभल थ्रीमा एडभान्स ग्रामरको साथमा 30 भिडियो क्लास प्राप्त हुनेछ। त्यसै गरी भोकाबुलरीमा 25 भिडियो क्लास र स्पिकिङ प्र्याक्टिस भने 36 लिनुपर्नेछ। याद रहोस्, तपाईँले हरेक लेभलमा होमवर्क भने अनिवार्य बुझाउनु पर्नेछ। यो सबै लेभल पुरा गरिसकेपछि तपाईँ विश्वको जुनसुकै ठाउँमा जानु परे पनि तपाईँलाई अङ्ग्रेज भाषाको कुनै समस्या हुने छैन, तर तपाईँले इङ्ग्लिस हबको नियमहरू अनिवार्य पुरा गर्नुपर्नेछ। जस्तै स्पिकिङ प्र्याक्टिस अनि दिएको होमवर्क अनिवार्य गरेर बुझाउनै पर्ने हुन्छ। तपाईँले इङ्ग्लिस हबबाट अङ्ग्रेजी सिके बापत टोटल लाग्ने शुल्क मात्र ₹7,000 हो। यहाँबाट पनि अझ तपाईँले ₹1,000 छुट पाउन सक्नुहुन्छ। अब म इङ्ग्लिस हब एपसँग कसरी जोडिने र त्यो ₹1,000 कसरी छुट लिने भन्ने बारे मैले जानेको कुरा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोर वा यदि तपाईँ आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा जानुहोस्। त्यहाँ सर्च गर्नुहोस् इङ्ग्लिस हब। इङ्ग्लिस हब भनेर तपाईँले लोगो हेरेर सजिलै पत्ता लगाउन सक्नुहुनेछ र यसलाई डाउनलोड गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। यहाँनिर तपाईँले लगइन भन्दा तलपट्टि क्रिएट एन एकाउन्ट भनेर देख्न सक्नुहुनेछ। मागेको इन्फर्मेसन क्रमशः तपाईँको नाम, इमेल एड्रेस, पासवर्ड एगेन भनेको छ, दुवैमा सेम पासवर्ड राख्नुहोस्। पासवर्ड तपाईँले आफूले सम्झन सक्ने राख्नुपर्छ। पासवर्ड 8 अक्षरभन्दा कम हुनु हुँदैन। त्यसपछि रेफरल कोड भनेको छ, यहाँ तपाईँले G5782V
राख्नु होला, जसले गर्दा तपाईले 7000 को ठाउँमा 1000 छुट पाउनु हुन्छ र रु 6000 तपाईलाई शुल्क लाग्नेछ। यी सबै गरिसकेपछि तपाई यहाँ एउटा भिडियो देख्नु हुनेछ, यहाँबाट तपाईले पेमेन्ट कसरी गर्ने भन्ने जानकारी पाउनु हुनेछ। अब मैले यसरी व्याख्या गरिरहनु भन्दा पनि तपाई इंग्लिश हब एपमा जोडिसक्नु भएको छ। यहाँ राखिएको भिडियो हेरेर तपाई राम्ररी बुझ्न सक्नुहुन्छ र नबुझेको मोबाइल नम्बर 9860279942 मा कल गरेर बुझ्न सक्नुहुन्छ। र यस इंग्लिश हबमा अङ्ग्रेजी सिके बापत लाग्ने रु 7000 रु 1000 रुपियाँ छुट पाउन मैले डिस्क्रिप्सनमा र स्क्रिनमा देखाएको रेफरल कोड नम्बर प्रयोग गरी छुट प्राप्त गर्न सक्नुहुन्छ। मैले आफूले जाने बुझेको तपाईँहरूमा सेयर गरेँ, तपाईँहरूले पनि यो भिडियो सेयर गरिदिनु होला ताकि अङ्ग्रेजी सिक्न वञ्चित भएको र सिक्न चाहेको सामु पुगोस्। र आफूलाई लागेको कुरा तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला। धन्यवाद।